बलियो घर। नमस्कार, यो कार्यक्रम बलियो घर र म सुनिल कोइराला। दर्शकवृन्द, भूकम्प पछिको पुनर्निर्माण तथा पुनर्स्थापना बिल्ड ब्याक बेटर अर्थात पहिलेको भन्दा राम्रो र बलियो भन्ने अवधारणाका साथ भइरहँदा के हाल निर्माण हुँदै गरेका भौतिक संरचनाहरू बाल मैत्री छन्, के वृद्ध वृद्धा मैत्री छन्, अपाङ्ग मैत्री छन्? आज हामी यही विषयमा केन्द्रित हुँदैछौ, किनकि राष्ट्रिय पुनर्निर्माण तथा पुनर्स्थापना नीति पल्टाएर हेर्ने हो भने निजी आवासदेखि हरेक संरचना अपाङ्ग मैत्री हुनुपर्छ भन्ने लेखिएको देख्न सकिन्छ। त्यति मात्र होइन, ती संरचनाहरू लैंगिक समानता र सामाजिक समावेशीकरणको सिद्धान्त मुताबिक हुनुपर्दछ भनिएको छ। अहिलेको पुनर्निर्माणप्रति अपाङ्गता भएका नागरिकहरूको धारणा के छ, उनीहरूको सन्तुष्टि वा चित्त दुखाई के छ र यस क्षेत्रमा काम गरिरहेका सरकारवालाको भनाई के छ? सुरुमा यो रिपोर्ट। यो ललितपुर जिल्लाको बुङमती स्थित आदर्श सौल उच्च माध्यमिक विद्यालय हो। गोर्खा भूकम्पबाट क्षति पुगेको यस विद्यालयका भौतिक संरचनाहरू अहिले प्रबलीकरण हुँदैछन् र यी भवन संरचनाहरू अपाङ्ग मैत्री बन्दैछन्। कोही अन्धा छन्, कोही बहिरा छन्, कोही फिजिकली डिसेबल छन्, होइन? त्यो हुनाले हाम्रो प्राय प्राइमेरी तहमा त्यो विशेष कक्षा पनि सञ्चालन हुन्छ। प्राय त्यहाँका भौतिक संरचनाहरू अपाङ्गमय मैत्री छन्। अपाङ्ग मैत्री शौचालय छ, अपाङ्ग मैत्री क्लासरुम फर्निचर छ र अपाङ्ग मैत्री चाहिँ हाम्रो चाहिँ डेस्क बेन्चहरू पनि हामी त्यसरी बनाएका छौँ। अब हरेक विद्यालय समावेशी र अपाङ्ग मैत्री हुन निकै आवश्यक रहेको यहाँका शिक्षक विद्यार्थी बताउँछन्। अपाङ्गता विभिन्न प्रकार हुन्छ, प्रकार व्यक्तिहरू भएको हुनाले अनि ती व्यक्तिहरू विद्यालय पढ्नुपर्ने हुनाले सबै विद्यालय चाहिँ अपाङ्ग मैत्री, लैङ्गिक मैत्री, अब धार्मिक हिसाबले पनि त्यो सबैलाई समावेशी गर्ने खालको चाहिँ हुनुपर्छ। उहाँहरूलाई पनि अब शिक्षाको आवश्यकता हुन्छ, अब त्यसको लागि अब त्यस्तो अपाङ्ग मैत्री हुन त एकदम जरुरी छन्। त्यति कमजोर संरचना भएकै कारण गोर्खा भूकम्पमा धेरै व्यक्तिले ज्यान गुमाउनु पर्यो भने कतिपय अपाङ्गता हुनु पर्यो। यससँगै पहिलेदेखि नै अपाङ्गता भएका व्यक्तिहरूलाई त भूकम्पका बेलामा झन कष्ट भयो। भूकम्पबाट घर भवनहरू भत्किए पनि यसैलाई सुरक्षित पुननिर्माणको अवसरका रूपमा आत्मसात गर्दै हामी अघि बढ़िरहेका छौं। तर हालसम्मको पुननिर्माणको अवस्था र प्रगतिलाई लैंगिक समानता र सामाजिक समावेशीकरण अर्थात जेसीको दृष्टिकोणबाट हेर्दा प्रभावकारी भएको मान्न सकिँदैन। त्यो मापदण्ड जुन अपाङ्गता मैत्री संरचना कसरी बनाउनु पर्छ भनेर जुन मापदण्ड निर्धारण गरेको थियो, त्यो मापदण्डलाई चाहिँ राम्रोसँग स्थानीय निकायसम्म उसले चाहिँ डिसिमिनेट गरेन। त्यसलाई चाहिँ प्रचार प्रसार, त्यस विषयमा दिनुपर्ने तालिमहरू, त्यस विषयमा दिनुपर्ने जानकारीहरू, आर्किटेक्टहरू, इन्जिनियरहरू, ओभरसियरहरू अथवा भनौँ न लोकल लेभलमा काम गर्ने जति पनि टेक्निकल पर्सनहरू हुन्छन्, प्राविधिक कर्मचारीहरू हुन्छन्, ती कर्मचारीहरूलाई त्यो विषयमा तालिम र अभिमुखीकरण दिने काम नगरेको कारणले गर्दाखेरि अहिले त्यो चाहिँ राम्रोसँग कार्यान्वयन हुन नसकेको अवस्था चाहिँ हो। अपाङ्ग मैत्री भवन संरचना निर्माणका लागि सरोकारवालाहरूले बेला बेलामा आवाज उठाउँदै र बहस गर्दै नआएका पनि होइनन्। जति पनि यहाँ प्राविधिक सरहरू हुनुहुन्छ, नगरपालिका सरहरू हुनुहुन्छ, होइन, जस्तै उहाँहरूले नक्सा पास गर्न आउँदाखेरि जस्तै बिल्डिङ कोडहरू लागू भएको छ कि छैन, भूकम्प प्रतिरोधक छ कि छैन भनेर उहाँहरूले हेर्नुहुन्छ, होइन। त्यही भवनहरू बनाउँदाखेरि अपाङ्ग मैत्री, ह्विलचेयर युजरलाई मैत्री छ कि छैन भनेर पनि यसो चेक जाँच गरिदिनु भयो भने राम्रो हुन्थ्यो कि। अपाङ्ग मैत्री किसिमको जाने कन्स्ट्रक्सनको कुरा चाहिँ नै मतलब टेक्निकल इस्युजको रूपमा आएको छ। अब यो अपाङ्ग मैत्री जाने टेक्निकल इस्यु हो अथवा जाने यो सामाजिक इस्यु हो, त्यसलाई हामीले छुट्याउनु पर्ने कुरा छ। अब चाहिँ जुन घरहरू स्कुलहरू निर्माण हुँदाखेरि चाहिँ त्यहाँ अपाङ्ग रहित वातावरण छ कि छैन। तर 2069 साल फागुन 6 गते नै मन्त्री परिषदले पारित गरेको अपाङ्गता भएका व्यक्तिका लागि भौतिक संरचना तथा संचार निर्देशिका 2069 समेत कार्यान्वयन हुन सकेको छैन। नीति र कानून कार्यान्वयन गर्ने निकायको ध्यान नपुग्नु र गैर सवालङ्गहरूले अपाङ्गता भएका व्यक्तिहरूको अनुभूति अनुभूत गर्न नसक्नुले व्यवहारत अपाङ्ग मैत्री संरचना निर्माण हुन नसकेको हो। चुकुल कसरी र कहाँ राख्ने भन्ने कुरा पनि अपाङ्गता मैत्री संरचनासँग जोडिन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अगाडि ढोकामा एउटा ऱ्याम्प बनाएको छौँ भनेर भन्दैमा
त्यो मैत्री पनि हुँदैन भनेर हामीले बारम्बार भन्दै गर्दाखेरि पनि अझै पनि त्यो विषयलाई चाहिँ एनआरएले पनि त्यति गम्भीर रूपमा लिएको छैन। यद्यपि पोलिसीमा उल्लेख गरेको छ, तर त्यो अपाङ्गता मैत्री संरचना भनेको के हो त, त्यसभित्र के कुराहरू पर्छन्, दृष्टिविहीनहरूको लागि के कुरा पर्छन्, बहिरा व्यक्तिको लागि के कुरा पर्छन्, शारीरिक अपाङ्गता भएका व्यक्तिको लागि के कुरा पर्छन् भन्ने कुराहरू विस्तृत लेखिएको छ। तर आफै लेखेका आफै तयार गरेको त्यो मापदण्डलाई पनि नेपाल सरकारले चाहिँ गम्भीरतापूर्वक लिइरहेको छैन। विभिन्न संहिता, निर्देशिका र पुननिर्माण नीतिसम्म आइपुग्दा अपाङ्ग मैत्री संरचना निर्माण अनिवार्य नै भनिएको छ, तर त्यो व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। पहिलेको भन्दा राम्रो र बलियो भन्ने अवधारणासँगै भूकम्प पछिको पुननिर्माण लैङ्गिक समानता र समावेशीकरणको पक्षमा समेत ध्यान दिइ गर्न सके त्यो निर्माण सबैका लागि र सधैँका लागि हुनेछ। अबको क्रममा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका क्षेत्रमा क्रियाशील संस्थाहरूको पुननिर्माणप्रतिको धारणा प्रस्तुत गर्दैछौ। पुननिर्माणमा समावेशिता र समानताको आवश्यकता किन छ, किन अझै पनि लैङ्गिक, अपाङ्ग, बालबालिका र वृद्ध वृद्धा मैत्री संरचना बन्न नसकेका होलान्, सुनौ सरकारवालाको अनुभव र धारणा। के भएको छैन भन्दाखेरि अब त्यो कसरी गर्ने भन्ने किसिमको टेक्निकल नआउ भन्छ नि, प्राविधिक पक्षको जानकारी पनि नभएको हुनसक्छ। त्यही भएर हामीले काम गर्ने ठाउँमा जति सम्भव हुन्छ त्यसमा चाहिँ हामीले दुई तरिकाले, एउटा चाहिँ हामी आफै समुदायमा गएर समुदाय मैत्री विभिन्न खालका यो त जस्तो यो इन्फर्मेसन एजुकेसन कम्युनिकेसन भन्छ नि, यो सूचना तथा सञ्चारका सामग्रीहरू हामीले चाहिँ समुदाय मैत्री बनाएर एउटा तरिकाले हामीले त्यसै गरी चाहिँ यो मेसनहरूलाई, डकर्मीहरू, सब इन्जिनियर इन्जिनियरहरूलाई दिइरहेका छौँ भने, अर्कोतर्फ चाहिँ जस्तो सरकारी निकायहरू हुनुहुन्छ नि, एचआरआरपी भन्छ, अब हरेक जिल्लाहरूमा प्रायः त्यो चाहिँ भइरहेको हुन्छ। यो आवास पुनर्निर्माणको लागि चाहिँ एउटा मञ्चहरू गठन गरिएको हुन्छ, त्यो मञ्चहरूमा नि गएर एउटा अपाङ्ग मैत्री आवास तथा शौचालयहरू कसरी निर्माण गर्न सकिन्छ, त्यसका प्राविधिक पक्षहरू के रहन्छन्, त्यो गर्दाखेरिका कठिनाइहरू के हुन सक्छन्, र अर्को एउटा महत्त्वपूर्ण कुरा हामीले के भन्न खोजिरहेको हुन्छौँ भने, अपाङ्गता मैत्री बनाउनको लागि धेरै चाहिँ कस्ट लाग्छ अथवा पैसा लागत धेरै लाग्छ भन्ने जनमानसमा बुझाइरहेको पाइन्छ। त्यो पूर्ण गलत हो। त्यो गलत हो किनभने अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा गरेका अध्ययनहरूले के देखाउँछ भने, अपाङ्ग मैत्री भवन निर्माणको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ इच्छा शक्ति, तत्परता चाहिन्छ। लागत भनेको 2-4% लाग्न सक्ने खालको त्यस्तो अध्ययनले पाइएको छ। र धेरैजसो अपाङ्ग मैत्री बनाउनको लागि चाहिँ स्थानीय स्तरमा उपलब्ध हुने स्रोत साधनहरू परिचालन गरेर गर्न सकिन्छ। महिलाहरूलाई समावेशी हुनको लागि के अवरोध गरेको छ, त्यो अवरोधहरू हटाइदियो भने त्यो स्वाभाविक रूपमा महिलाहरूलाई समावेशी गर्न सकिन्छ। पुननिर्माणको चाहिँ विभिन्न पाटाहरू हुन्छ होइन, एउटा चाहिँ संस्थागत संरचनामै पनि अलिकति महिलाको प्रतिनिधित्व भइदियो भनेदेखि चाहिँ त्यो कस्तो भने, जस्तो नयाँ जुत्ता लाउँदाखेरि जुत्ताको चोट चाहिँ भुग्नेले मात्र थाहा हुन्छ भनेको जस्तै गरिकन, यसको चाहिँ जुन पीडाहरू अथवा यसमा देख्ने आँखा भनौँ न, त्यो दृष्टिकोणहरूमा चाहिँ अलिक फरक आइहाल्छ होइन। त्यसले गर्दाखेरि अलिकति संस्कार संरचनामा पनि यसको चाहिँ अलिक तुलनात्मक रूपमा चाहिँ प्रतिनिधित्व हुनु पर्यो, र त्यस्तै गरेर कार्यक्रममा पनि हुनु पर्यो। नीतिमा त कुराहरू आएको छ होइन, गर्नुपर्छ भन्ने किसिमबाटै कुराहरू पनि आइसकेको, एउटा त सूचनाको पहुँच नै उहाँहरूलाई कसरी पुर्याउने भन्ने कुराहरू हुन्छ, पहिला थाहा पाएन तालिमहरूमा आउने सम्भावना रहन्छ, त्यसकारण सूचनाको पहुँचदेखि नै लिएर उहाँहरूलाई सूचना र त्यो तालिमसम्म, तालिमको स्थलसम्म आइपुग्नको लागि जति पनि कुराहरू गर्न सकिन्छ व्यवस्थापन पक्षले, त्यो कुराहरू गरेर डकर्मी दाजुभाइहरूलाई पनि यस्तो अपाङ्ग मैत्री बनाउनको लागि यस्तो गर्नुपर्छ भनेर समावेश गरिरहेको छ। विशेष गरिकन अपाङ्गता भएका व्यक्तिहरूको दृष्टिकोणबाट हेर्दाखेरि उहाँहरूको सहभागिता अत्यन्त न्यून देखिरहेको छु मैले। तसर्थ यो पुननिर्माणको प्रक्रियामा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता, योगदान र उहाँहरूको विशेष गरिकन अर्थपूर्ण सहभागितालाई अलि धेरै जोड दिनुपर्ने आवश्यकता देखेको छु मैले। समावेशी पुनर्निर्माण गर्नको लागि अपाङ्गता भएका व्यक्तिहरूलाई यो सम्पूर्ण प्रक्रियामा सहभागी गराउने, नागरिकहरूलाई सचेत गराउने, जानकारीहरू दिने, अपाङ्गता भएका व्यक्ति लगायत गाउँका सबै व्यक्तिहरूलाई सचेत गराउने, जनचेतना फैलाउने र नेपाल सरकारले जुन जारी गरेको भवन आचार संहिता र अपाङ्गता मैत्री
भवन बनाउने भन्ने जुन निर्देशिका छ त्यो निर्देशिकाको परिपालना गर्नको लागि नेपाल सरकारका मातहतका निकायहरूले त्यो बनिरहेका पुनर्निर्माणका भवनहरू पहुँचुक्त छन् कि छैनन् भनेर त्यसको अनुगमन गर्नुपर्ने र अनुगमन गरिसके पछाडि यदि त्यस्ता छैनन् भनेदेखि ती भवन बनेका भवनहरूलाई अब पहुँचुक्त बनाउनको लागि के गर्न सकिन्छ त्यसको आवश्यक पहलकदमी गर्नुपर्ने आवश्यकता छ भने यो सम्पूर्ण पुनर्निर्माण प्रक्रियामा अपाङ्गता भएका व्यक्ति र अपाङ्गता भएका व्यक्तिका प्रतिनिधि संस्थाहरूको सहभागिता उहाँहरूको पनि योगदान को चाहिँ नि आवश्यकता छ। दर्शकवृन्द, कल्पना गर्नुहोस् त कुनै अपाङ्गता भएको व्यक्तिलाई दिशा वा पिसाब लाग्यो तर उसले प्रयोग गर्ने शौचालयमा ऊ प्रवेश गर्न सक्दैन। तपाईँ हाम्रै घर होस् वा विभिन्न सरकारी वा सार्वजनिक स्थलहरूमा अरू सरासर आउजाउ गरी हाँसी खुसी काम गर्दा अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो होला? हामीले सोचेका छौं हाम्रै निर्माण विधिले उहाँहरूलाई ती घर भवन प्रवेशमा तगारो लगाइदिएको छ। कस्तो हुन्छ होला उहाँहरूको भावना? राष्ट्रिय शारीरिक अपाङ्ग संघका अध्यक्ष किरण शिल्पकार, जो यस क्षेत्रमा निकै लामो समयदेखि काम गर्दै आउनु भएको छ, उहाँको अनुभव कस्तो छ? नेपालको पुनर्निर्माण प्रति उहाँको बुझाइ कस्तो छ? आउनुहोस् एकैछिन सुनौं उहाँलाई। अपाङ्गताको क्षेत्रबाट हेर्दाखेरि सन्तुष्टि लिने ठाउँ त छैन। अब चित्त दुखाइको कुरा गर्दाखेरि जहाँसम्म लाग्छ, अब बन्ने पूर्वाधारहरू जुन बन्दैछ त्यो अपाङ्गता मैत्री बन्छ भने चाहिँ अझै हामी चाहिँ कन्फर्म हुन सकिरहेको छैन। होइन, त्यो हिसाबले चाहिँ मलाई लाग्छ हामी हाम्रो चाहिँ ठुलो चित्त दुखाइ छ। यो कारणले कि त्यहाँ चाहिँ यो हाम्रो देशमा बस्ने अपाङ्गता भएका व्यक्तिहरू चाहिँ जान सक्ने हिँड्न सक्ने रूपले चाहिँ बनेको छैन भन्ने कुरा चाहिँ अझै चित्त दुखाइको कुराहरू चाहिँ छ। कि यो यो अवस्थामा आएर पनि मैले के भन्दा अबका निर्माणहरू त अझ यो सार्वजनिक निर्माणहरू बन्न त धेरै वर्ष लाग्छ, त्यो हुँदाखेरि अझै चित्त दुखाइ चाहिँ छ। हाम्रो देशमा मलाई यो भन्न साह्रै दुःख लाग्छ, थुप्रै किसिमका एक्ट्सहरू छन्, एन कानुनहरू छन्, जुन कानुनहरू बनेको छ त्यो चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ हामी साह्रै विक छौँ क्या। जस्तो कि म यहाँ यहीँनिर जोड्छु, यो अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ भौतिक पहुँच र सञ्चार निर्देशिका जुन चाहिँ 69 सालमै बनिसकेको हो, तर पनि त्योभित्र गएर चाहिँ अब बन्ने सार्वजनिक कुराहरू चाहिँ किन यो बनिरहेको छैन भन्ने किसिमको कुरा गर्दाखेरि चाहिँ इम्प्लिमेन्टेसनमा कमजोरी भएरै नै यस्तो भएको कुरा चाहिँ जस्तो लाग्छ मलाई। भवन संहिताले पनि यो विषयलाई सम्बोधन गर्छ। यहाँले भर्खरै भन्नुभयो अपाङ्गता भएका व्यक्तिहरूको भौतिक पहुँच तथा सञ्चार निर्देशिकामा त प्रष्ट रूपमा यो विषय उठान गरेको छ। त्यो सँगसँगै अहिले पुनर्निर्माणका लागि आएको राष्ट्रिय पुनर्निर्माण तथा पुनर्स्थापना नीतिको करिब करिब अघिल्लो पृष्ठमै भनिएको छ कि सुनिर्माणको अवधारणा अनुसार निजी आवासीय घर सम्बन्धित घरधनीद्वारा बनाउने, निजी र सार्वजनिक भवन निर्माण गर्दा अपाङ्गता तथा बाल बालिका मैत्री हुनुपर्ने भनेर भनिएको छ, तर कार्यान्वयन छैन। होइन, छैन छैन जस्तो छैन छैन छैनै भन्छु म। किन भन्दाखेरि बन्दाखेरि चाहिँ अब एउटा कुरा के भन्दाखेरि अब हाम्रो संलग्नता भनौँ न, अपाङ्गता भएका व्यक्तिहरूको संलग्नता, त्यो अब इभ्यालुएसन मोनिटरिङ अनि त्यसपछि अब यो भएको छ कि छैन भन्ने किसिमको कुराहरूमा चाहिँ समावेश नै गरिएको पाइएको छैन। जस्तो चाहिँ यहाँनिर म एउटा उदाहरण दिन्छु, अब ऱ्याम्प बनाउने भन्दा ऱ्याम्प मात्र बनाएर पुगेन, ऱ्याम्प भएको ऱ्याम्प भनेको अब एउटा भिरालो टाइपको बनाउने जानको लागि सजिलो, ह्विलचेयरको लागि हुनसक्छ होला त्यो, तर त्यो ह्विलचेयरलाई मात्र सोच्ने होइन नि त, हाम्रो भिजुअल इम्पेयरमेन्ट साथीहरू छ, त्यसपछि कान नसुन्ने साथीहरू हुनुहुन्छ, यस्ता थुप्रै वर्गहरू छन्, त्यो सबै वर्गहरूलाई चाहिँ समेटेर चाहिँ बनाएको छैन। समग्र अपाङ्गता भएका व्यक्तिलाई मात्र सोच्ने होइन भन्छु क्या म, जुनै पनि घरमा अपाङ्गता भएका व्यक्तिलाई मात्र सोच्दाखेरि चाहिँ अप्ठ्यारो पर्न सक्छ भन्ने रूपले हो भने चाहिँ, जस्तो कि ज्येष्ठ नागरिक हामीमध्ये पक्कै हुन्छौँ, बालबालिका त्यो घरमा पक्कै हुन्छ, र त्यसपछि अब त्यति मात्र होइन हामी बिरामी हुन्छौँ, बिरामी बेलामा हामीले हाम्रो अब शक्तिहरू छिन हुन्छ, त्यो हिसाबले गर्दाखेरि समस्त व्यक्तिहरूलाई हुने गरी चाहिँ हामीले युनिभर्सल डिजाइन भन्छन् होइन, त्यो रूपले मैत्री मात्र पनि भनिरहनु भएको छैन, वृद्ध वृद्ध मैत्री, बालबालिका मैत्री अथवा रोगी अशक्त जो छ त्यो मैत्री बन्नुपर्छ भन्ने हो, त्यसको इन्टरनेसनल डिजाइन छ, पक्कै छ,
अब यो सरकारलाई पनि थाहा छ त्यो इन्टरनेसनल डिजाइन छ भनेर मलाई जहाँसम्म लाग्छ त्यो अब त्यो ग्रहण गर्ने कुराहरू चाहिँ नेपाल सरकारले गरेको छैन भन्छौँ हामी मिनिमम क्राइटेरियाहरू चाहिँ के भइदियो भने चाहिँ सहज हुन्थ्यो एउटा घरमा बालबालिका वृद्ध वृद्ध र अपाङ्ग मैत्री घर बन्नको लागि एउटा सार्वजनिक सम्पदाहरू अपाङ्ग मैत्री बालबालिका र वृद्ध वृद्ध मैत्री बन्नको लागि मिनिमम कुराहरू चाहिँ के मलाई यहीँनिर पहिला अब बाटोघाटोको कुरा आउँछ त्यो बाटोघाटो कतिको सहज छ त्यसपछि घर पसियो घरका ढोकाहरू कस्ता छन् म अहिले म शारीरिक क्षेत्रमा काम गर्ने भएको नाताले भन्छु व्हिलचेयर पस्छ त्यहाँ सजिलै अनि त्यहाँ होचापुड्का मान्छे पनि हुन्छन् यो समाजमा छ उनीहरूले भेट्ने गरी त्यो चुकुलहरू छ त्यसपछि दोस्रो कुरा त्यो जस्तो म हिँड्छु भने त्यो कुनै पनि बाटोहरू चाहिँ जस्तो आजकलको सपिङ कम्प्लेक्सहरूमा हामी देख्छौँ एकदम चिप्लो हामीलाई हिँड्नै गाह्रो लाग्छ लडिन्छ भन्ने सम्भावना अर्को दुर्घटना होला भन्ने छ त्यस्ता किसिमका कुराहरू छ र फ्लोर भनौँ न भुइँ त्यो भुइँ चाहिँ अब अपाङ्गता मैत्री छ कि छैन भन्ने किसिमको कुराहरू आउँछ त्यसपछि लाइटहरूका कुराहरू आउँछ लाइट भनेपछि विद्युतका कुराहरू त्यहाँ कस्तो किसिमको छ भन्ने किसिमको कुरा अब त्यसपछि नितान्त वासको कुरा टोयलेटको कुराहरू आउँछ यो त वासको कुरा गर्दाखेरि भोक लाग्यो एकछिन नखाउँ भन्दा हामी सक्छौँ तर मलाई लाग्छ वास प्रयोग गर्नको लागि चाहिँ हामीले पर्खिरहन सक्ने अवस्था हुँदैन त्यो एक्सेसेबल छ कि छैन भन्ने किसिमका कुराहरू यस्ता चाहिँ मिनिमम कुराहरू चाहिँ हामीले आवासको कुराहरूमा सोच्नुपर्छ भन्दाखेरि अब मन्दिर मलाई अब मलाई लाग्छ मन्दिरमा सबलाई प्रार्थना पूजाआजा गर्न मन पर्छ तर त्यो व्यक्तिहरूलाई पनि जान्न सक्ने गरी चाहिँ बनाउनुपर्छ भन्ने मान्यता हो कुनै पार्क बन्छ त्यो पार्कमा व्हिलचेयरमा बस्ने मान्छे पनि जान्छ त्यसपछि म जस्तै अब कम स्लो रूपमा हिँड्ने मान्छे पनि जान्छ ए यो समाजमा यस्ता किसिमका मान्छेहरू छन् भन्ने किसिमको कुराहरू चाहिँ सोचियो गऱ्यो भने चाहिँ जान्छ त्यसैले त्यो जे एक्टहरू छ त्यसलाई इम्प्लिमेन्टेसनमा जानुपर्छ प्राविधिक निरीक्षण कार्यविधि नै आएछ होइन पक्कै त्यो अहिले बनाइएको नीति अनुसार बन्यो कि बनेन भन्ने विषयमा एउटा त्यही अघि यहाँले भने चाहिँ अपाङ्ग मैत्री बालबालिका मैत्री वृद्ध वृद्ध मैत्री छ कि छैन भनेर मात्रै छैन भने पास नगर्न सक्ने अवस्था पनि रहन सक्छ पक्कै छ र त्यो त्यस्तो कुरामा चाहिँ अब अवलोकन इभ्यालुएसनको कुराहरूमा चाहिँ उनीहरूको सहभागिता भयो भने चाहिँ राम्ररी अगाडि बढ्छ जस्तो लाग्छ दर्शकवृन्द पुनर्निर्माणमा समन्वय गर्ने नीति नियम बनाउने र कार्यान्वयनको वातावरण सृजना गर्ने समग्रमा भन्दा पुनर्निर्माणको नेतृत्व गर्ने निकाय भनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण नै हो तसर्थ पुनर्निर्माणमा लैंगिक समानता र सामाजिक समावेशिताको मुद्दाले कति प्राथमिकता पाएको छ के पुनर्निर्मित संरचनाहरू अपाङ्ग मैत्री छैनन् भने किन नीतिमा लेखिएको भनेर हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई यो प्रश्न गरेका छौँ हामीले चाहिँ नीतिगत व्यवस्था गर्दाखेरि समावेशीकरणको चाहिँ सवाललाई पर्याप्त समेटेको अवस्था चाहिँ छ चा। हामीले जति पनि विद्यालयको पुनर्निर्माणको कुरा गरिरहेछौँ अनिवार्य रूपमा लैङ्गिक मैत्री शौचालय अपाङ्ग मैत्री ऱ्यामको चाहिँ व्यवस्था सहितका चाहिँ बन्नै पर्छ भनेर त्यस अनुरूप नै चाहिँ नयाँ विद्यालय भवनहरू बनिरहेका छन् अब भूकम्पपछि बनिरहेका विद्यालयहरू र अब बन्ने विद्यालयहरू चाहिँ यो अपाङ्ग मैत्री र लैङ्गिक मैत्री हुनै पर्छ बालबालिका मैत्री हुनै पर्छ बिल्कुलै अस्पताल सबैमा खास गरी यो अपाङ्ग मैत्री संरचनाको र लैङ्गिक मैत्री शौचालयको कम्तीमा यो दुईवटा आधारहरू चाहिँ त जुनसुकै संरचनाहरू अस्पतालदेखि लिएर सरकारी भवन सबैमा चाहिँ अब त्यो तरिकाले बन्नुपर्ने हुन्छ हामीले जुन भूकम्प पछिको उत्थानशील पुनरुत्थान भनेर जुन भनिरहेको छौँ रेजिलियन्ट रिकोभरी भन्छ यो अङ्ग्रेजीमा मैले सकेसम्म यो अङ्ग्रेजी शब्द नराख्न चाहन्थेँ तर त्यसले के कुरा चाहिँ सुनिश्चित गर्न खोज्छ भनेर भन्दाखेरि समावेशीकरण अहम मुद्दा चाहिँ हो जसलाई चाहिँ हामीले यस बेलामा पनि अपाङ्ग समावेश र सम्बोधन गर्न सकेनौँ भने हामी छुट्छौँ बिल्कुल बिल्कुल हो
अस्पतालहरूमा पनि यहाँले भन्नुभयो नीति नै त्यस्तो छ र बन्नेछ भनेर, अपाङ्ग मैत्री बन्नेछ भन्नुभयो। ऐतिहासिक सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू, बसन्तपुर पुनर्निर्माण गर्दैछौँ, पाटन भक्तपुर पुनर्निर्माण हुँदैछ, भित्रभित्र गएर अपाङ्गता हुनुभएका व्यक्तिहरू गएर घुम्न सक्ने अवस्था रहन्छ। पुरातात्विक सम्पदाको पुनर्निर्माणका चाहिँ सवालमा हामीले हिजोको जुन त्यसको सुवास थियो, हिजोको चाहिँ जुन संरचनाको चाहिँ ढाँचा थियो, ती कुराहरूमा कतिपय कुरामा चाहिँ सम्झौता गर्न चाहिँ सक्दैनौँ। तर यसो भनिरहँदाखेरि पुरातात्विक सम्पदाहरू चाहिँ त्यस्ता चिजहरू हुन् जहाँ उहाँहरूको भित्रै प्रवेशै गर्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। धेरै सम्पदाहरू त हामीले चाहिँ देख्नका लागि, बाहिरबाट देख्नका लागि बनाइएको हुन्छ, भित्र मर्मत सम्भार गर्ने लगायतको पूजाआजा भनौँ न, त्यस किसिमका लागि चाहिँ निश्चित मान्छे चाहिँ तोकिएको बाहेकहरू सबै भित्र प्रवेशै गर्न नपर्ने अवस्था पनि हुन्छ। जति हामी घुमिरहेका हुन्छौँ त्यति ठाउँमा उहाँहरूलाई चाहिँ त्यो स्पेस बनाइदिएर घुम्न सक्ने मात्रै बनाइदिन सक्छ, त्यो जरुरी हुन्छ वास्तवमै। त्यसले गर्दाखेरि त्यसको भित्र अन्तर्यमा प्रवेश गर्ने कुराहरू भन्दा पनि त्यहाँसम्म पुग्नका लागि, त्यहाँसम्म घुम्नका लागि चाहिँ त्यस किसिमको अपाङ्ग मैत्री संरचनाहरूको चाहिँ निर्माण चाहिँ गर्नु ठिक छ, आवश्यक छ, गर्नुपर्छ भन्ने भयो। तर सुनिश्चितता कसरी गर्ने? अहिले त बनिरहेको छैन, हामीले रिपोर्टिङ गर्दाखेरि त त्यो त देखिँदैन, खुड्किला छ, खण्ड छ, भित्र प्रवेश गर्ने साना चाहिँ ढोकाहरू छन्, त्यहाँबाट छिचोल्दै जानुपर्ने हुन्छ, त्यही घुम्ने व्यवस्था चाहिँ कसरी गर्न सकिएला? हामीले त्यस विषयमा हाम्रो बहस भयो कि भएन, बहसतर्फ हामी किन केन्द्रित भएन? बहस चाहिँ नभएको होइन, बहस भएको छ, तर यहाँले भन्नुभयो जस्तो पर्याप्त बहस चाहिँ नपुगेको हुनसक्छ। तर पनि प्राधिकरणले जति पनि पुरातात्विक सम्पदाको पुनर्निर्माणका लागि सहमति, स्वीकृति र बजेट दिएको छ, त्यसमा हामीले त्यो बजेटको अख्तियारी दिँदाखेरि नै स्पष्ट रूपले यी कुरालाई चाहिँ उल्लेख गरेर भूकम्प प्रतिरोधी भएको हुनुपर्छ र एक्सेसिबल पहुँच योग्य चाहिँ किसिमको चाहिँ बनाउनु पर्छ, सबैको पहुँच योग्य बनाउनु पर्छ भनेर नै हामीले चाहिँ त्यो बजेट पठाउँदाखेरि चाहिँ ती बुँदाहरू लेखेर पठाएका हुन्छौँ। यसको मतलब अब जुन कार्यान्वयन गर्ने निकायमा हुनुहुन्छ उहाँहरूले ती कुराको चाहिँ सुनिश्चितता गर्नुहुनेछ भन्ने चाहिँ हाम्रो विचार रहन्छ र अनुगमन गर्दाखेरि चाहिँ त्यो चाहिँ देखिनुपर्छ भन्ने मान्यता पनि हो। तर अनुगमनको विषयमा म एकछिनमा आउँछु। राष्ट्रिय पुनर्निर्माण तथा पुनर्स्थापना नीतिमै भनिएको छ, अघिल्लो पेजमै बिचमा धेरै विषयहरू समावेशिताको अथवा लैङ्गिक समावेशिताको, सामाजिक समावेशिताको विषयहरू उल्लेख गरिएको छ। सुनिर्माणको अवधारणा अनुसार निजी आवासीय घर सम्बन्धी घरधनीद्वारा बनाउने, निजी र सार्वजनिक भवन निर्माण गर्दा अपाङ्गता तथा बाल मैत्री हुनुपर्ने भनेर लेखिएकै छ, हुनुपर्ने पनि भनियो। तर अहिले बनिरहेका निजी आवासहरू अपाङ्ग मैत्री छन् त? निजी आवासहरूको सवालमा जहाँ हाम्रो प्राविधिक जनशक्ति अथवा इन्जिनियरहरूको सुपरिवेक्षणमा चाहिँ बनेका घरहरू हुन्छन्, उहाँहरूले चाहिँ कम्तीमा ती घरहरूमा चाहिँ सुनिश्चित गर्नुहोस् है भनेर चाहिँ तालिममा पनि यो उहाँहरूलाई चाहिँ सिकाइएको हुन्छ। समस्या यहाँले भन्नुभयो जस्तो चाहिँ कहाँनिर देखिएको छ भन्दाखेरि, जति जति यो निजी आवास पुनर्निर्माणको चाहिँ गति हामीले अपेक्षा गरेको भन्दा ढिलो हुँदै गयो, फेरि हामीले चाहिँ के भन्यो भनेर भन्दा, यदि भूकम्प प्रतिरोधी घरहरू बनाएको चाहिँ छ भने उहाँहरूले किस्ता पर्खिनु पर्दैन, हामीले एकमुष्ट बाँकी किस्ताहरू पनि दिन्छौँ भनेर भन्यौँ, उहाँलाई चाहिँ त्यो बाटो चाहिँ खोलियो। तर त्यसो हुँदाखेरि के भयो भन्दा, त्यसभन्दा पहिले नै हामीले प्राविधिक जनशक्ति पुर्याउन चाहिँ सकेनौँ। त्यसले गर्दाखेरि यसरी बनिरहेका चाहिँ घरहरूमा अहिले पनि यो हामीले चाहिँ जुन अवसर चाहिँ थियो त्यो अवसरलाई हामीले अहिले पनि मिस गऱ्यौँ। ती घरहरूमा चाहिँ यहाँले भन्नुभयो जस्तो अपाङ्ग मैत्री संरचनाहरू बन्न नसकेको अवस्था चाहिँ त्यहाँ छ भने, हामीले इन्जिनियर खटाएकै ठाउँमा पनि कतिपय साथीहरू, इन्जिनियर चाहिँ साथीहरूले प्राधिकरणबाट अथवा सहरी विकास मन्त्रालयको कानुन इकाइबाट जारी भएका जुन प्रोटोटाइप डिजाइन चाहिँ छन् त्यो डिजाइन मात्रै फलो गर्ने हो, त्यसलाई मात्रै पछ्याउने हो भन्ने किसिमको बुझाइ, अलि अपुरो बुझाइ चाहिँ लिएर गएको पनि देखिन्छ। त्यसले गर्दाखेरि पनि हामीले पनि पर्याप्त चाहिँ त्यस किसिमको सन्देश ठाउँ ठाउँ पुर्याउन सकेनौँ कि भन्ने आम मानिसहरूको त कुरी छाडौँ, जसको घरमा अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ त्यो घर समेत अपाङ्ग मैत्री बनेको छैन हामीले रिपोर्टिङ गर्दाखेरि, यो त यो त विडम्बना भयो, त्यो पक्कै पनि त्यो अवस्था एकदमै विडम्बना हो। तर त्यति हुँदाहुँदै पनि फेरि करेक्टिभ मेजर हामीले चाहिँ अब कसरी चाहिँ त्यसलाई कम्ती दोस्रो तलासम्म पुर्याउने उ त गर्न नसकिएला, तर भुइँतलामा चाहिँ आँगनदेखि भुइँतलासम्मको चाहिँ पहुँचका लागि ऱ्याम्प त अझै पनि बनाउन सक्छौँ नि, सिँढी नराखेर ऱ्याम्प मात्र बनाइदेऊ भनेर पनि हामी हाम्रो इन्जिनियरले भन्न सक्नु भएन।
जबकि नीतिमै चाहिँ अपाङ्ग मैत्री छ बनाउनु पर्छ भनियो, त्यस किसिमको चाहिँ जुन सचेतना चाहिँ हुनुपर्ने हो त्यो पर्याप्त सचेतना हाम्रा प्राविधिक इन्जिनियर साथीहरूमा अथवा निर्माण कर्मीहरूमा त्यो पुर्याउन चाहिँ सकिएन भने चाहिँ त्यो अनुभूति हामीलाई पनि भइरहेको छ। जति पनि हाम्रो फिल्डमा खटिएका इन्जिनियर साथीहरू चाहिँ हुनुहुन्छ उहाँहरूले ऱ्याम्प कसरी बनाउने हो भन्ने कुरा त्यो प्रविधि नजानेको पनि छैन, त्यो असाध्यै सामान्य प्रविधि हो। तसर्थ फिल्डमा चाहिँ जति पनि साथीहरू चाहिँ हुनुहुन्छ उहाँहरूले चाहिँ बनिसकेका घरहरूमा पनि सम्बन्धित घरधनीहरूलाई चाहिँ अब सम्झाएर यस किसिमको चाहिँ ऱ्याम्प चाहिँ नबनाउँदासम्म यहाँहरूले चाहिँ कम्प्लिट पूर्ण रूपले किस्ता चाहिँ पाउने अवस्था आउँदैन भनेर त्यस किसिमका मैत्री अपाङ्ग मैत्री ऱ्याम्पहरू बनाउनका लागि उहाँहरूले अझै पनि उहाँहरूलाई के अरे सम्बन्धित लाभग्राहीहरूलाई सिकाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। एउटा उहाँहरूलाई सिकाउने विषय रह्यो, अर्को नीतिमै हामीले उल्लेख गरेको विषयलाई निरीक्षण कार्यविधिमै अपाङ्ग मैत्री भएन भने चाहिँ दोस्रो किस्तामा तेस्रो किस्तामा हामी जान सक्दैनौँ भन्ने नीति बनाउन सकिँदैन थियो, अथवा निरीक्षण कार्यविधिमा त्यो कुरा उल्लेख गर्न सकिँदैन थियो, जबकि नीतिमा हामीले अपाङ्ग मैत्री बनाउनु पर्छ भनेर भन्दै गर्दा निरीक्षणमा त्यो कुरा किन अटाउन सकेन? यहाँले भन्नुभएको कुरा एकदमै मलाई खड्के हो। यो चाहिँ हाम्रो प्राविधिक साथीहरूले सम्भवतः यसलाई चाहिँ ध्यान दिनु पर्थ्यो। यति हुँदाहुँदै पनि निरीक्षण कार्यविधि यसभन्दा अगाडि चाहिँ कार्यविधि बमोजिम जारी गरिएका जुन किसिमका फारमहरू चाहिँ छन् त्यो फारमहरूमा चाहिँ हामीले फेरि संशोधन गर्दै परिमार्जन गर्दै लगिरहेका चाहिँ छौँ। बिचमा यी चाहिँ भुलचुक भएका विषयहरूलाई अझै पनि हामीसित चाहिँ त्यो थप परिमार्जित भएर जाने फारमहरूमा यसलाई समावेश गर्न सकिन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको एकदमै ध्यानाकर्षण भएको छ यहाँको यो कार्यक्रमले। म छिटै नै हाम्रो जो प्राविधिक साथीहरू हुनुहुन्छ यो चाहिँ अनुगमन फारम मा परिमार्जन गर्ने एकदमै उहाँहरू समक्ष चाहिँ यो म तत्कालै यो कुरालाई समावेश गर्नका लागि म तत्काल अनुरोध गर्छु। आउँछ अटाएर आउँछ यो विषय अब आउनुपर्छ। बन्ने घरहरू, सार्वजनिक संरचनाहरू, भौतिक पूर्वाधारहरू, सांस्कृतिक सम्पदाहरू अपाङ्ग मैत्री बन्नेछन् अब नेपालका, त्यो बन्नुपर्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको यो आवाज सुनिसकेपछि हामीसँग लेख्ने र बोल्ने केही कुरै छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव भीष्म भूषालले गर्नुभएको प्रतिबद्धता व्यवहारत कार्यान्वयन होस्, बस यति चाहन्छौ हामी। आज्ञा दिनुहोस्। नमस्कार। कार्यक्रम बलियो घर।